मेरोले एयर फ्रायरको अनबक्सिङ गर्ने काम गरिरहेको छिन्। यसलाई तिमीले चाहिँ नि खोलिरहेछौ होइन? ओके, के छ त्यो? वारेन्टी कार्ड हो, वारेन्टी कार्ड सिजीको है। ल, एलजीको लिए पनि सिजीको लिए पनि जेले पनि प्रडक्ट हो। ओके, यो के रहेछ? केटाकेटी पख न, केटाकेटीलाई एकैछिन बोलाउँछ त। जान बुझेनिस आऊ। सरप्राइज यो चौधरी ग्रुपले बनाएर ल्याएको मामु, हामीले किनेको यहाँ हेर न, फ्रेन्च फ्राइज खानालाई हुन्छ। फ्रेन्च फ्राइज खानालाई एयर फ्रायर के रहेछ जेनिस? लु अब यहाँ हेर है। यो के हो भने यो अहिले चाहिँ ल अब हेर है, थाहा भयो? हो मामु, फ्रेन्च फ्राइज खानको लागि अब तेलमा तारिरहनु परेन। यहाँनिर यसो साँधेर आलु हाल्यो, अनि यहाँ पानीपुरी पनि मिल्छ, जान्नु पपकर्न पनि मिल्छ है, मिल्छ। हो अब यो तेलबाट बच्नको लागि यो जुगाड गरे होइन? धेरै ल्याएको छैन अहिले, अफर मिलेको कारणले गर्दाखेरि। अब चौधरी ग्रुपलाई पनि धन्यवाद। अब सिजी किन धन्यवाद भने अब एलजी भइदिएको भएदेखि यहाँ अलि महँगो पर्थ्यो, सामसुङ भएको अलि महँगो पर्थ्यो होइन, हिताची भएको यो महँगो पर्थ्यो। अब सिजीले सस्तोमा पनि राम्रो डिजाइनको फरक पर्दैन मानु। होइन मेरो यहीँ ठिक छ, यहीँ राख न, यसको प्रपर प्लेस यही होला। हो हुन्छ हुन्छ, केही फरक पर्दैन। बाबाको खुट्टा ढोक्नु हुँदैन बेटा। लु यहाँ बाबाको खुट्टा नगराउँदा तिमीले छोरी ढोक्नु हुँदैन। यहाँ आऊ, यहाँ हकी गर्ने हो। ल अझै ज्वाइँ साहबलाई धन्यवाद भन्छु म, किन भन्दाखेरि मैले यसलाई त्यति ध्यान दिएको थिइनँ होइन। अब यो भिडियो बनाउँदै गर्दाखेरि कतिले चाहिँ यसलाई अहिलेसम्म यस्तो कुरा पनि थाहा रहन्छ भनेर भन्ला, यो ध्यान नदिएको कुरा रहेछ। मैले यसलाई खासै ध्यान दिएको थिइनँ होइन। धन्यवाद। ल हजुरलाई पनि अब यहाँ काठमाडौँमा हामी आइसक्यौँ, काठमाडौँबाट हजुरलाई धेरै धेरै धन्यवाद। ल